त्यही साथीहरू तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा मैले तपाईँहरूलाई यदि एकाउन्टेन्टमा काम गर्न चाहनुहुन्छ अथवा रिसेप्सनमा काम गर्न चाहनुहुन्छ भनेदेखि युजफुल हुने भिडियो लिएर आएको छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईँ एकाउन्टेन्टमा काम गर्न चाहनु जान चाहनुहुन्छ भनेदेखि पनि तपाईँलाई डेबुकमा हिसाब राख्न आउनुपर्ने हुन्छ अनि त्यसरी रिसेप्सनमा पनि तपाईँ यदि कुनै इन्स्टिच्युटदेखि लिएर तपाईँले कुनै पनि ठाउँमा रिसेप्सनमा तपाईँले काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई डेबुकमा चाहिँ हिसाब राख्न आउनुलाई आवश्यक छ त्यही भएको कारणले गर्दाखेरि अब हेरौँ कसरी हामी चाहिँ हिसाब राख्ने डेबुकमा भनेर अब हेर्ने तपाईँले देखिराख्नु भएको छ डेबुक डेबुक भनेको चाहिँ अब एउटा सिङ्गल कोलम बुक पनि भनेर यसलाई बुझिन्छ डेबुक भनेको चाहिँ तपाईँले त्यस्तो खालको खाता हो जसमा चाहिँ हाम्रो क्यास ट्रान्जेक्सन मात्रै क्यास ट्रान्जेक्सनहरूलाई मात्रै हिसाब राखिन्छ यसमा क्याससँग सम्बन्धित कारोबारहरूले मात्रै हिसाब राख्ने भएको कारणले गर्दा यसलाई बुक पनि भनिन्छ सिङ्गल कोलम कोलम बुक पनि भनिन्छ अनि यसलाई चाहिँ डेबु पनि एक दिनभरिको कारोबार हिसाब राख्ने भएको कारणले गर्दाखेरि यसलाई डेबु पनि भनेर भनिन्छ अब यसमा चाहिँ यहाँनिर देखिराख्नु भएको छ एकैपट्टि साइडमा तपाईँले राइट साइडमा देख्नु भएको छ राइट साइडमा चाहिँ तपाईँले क्यास रिसिभ भयो भनेदेखि तपाईँले जहिले पनि राइट साइडमा हिसाब रेकर्ड गर्ने हो अनि तपाईँले अरूलाई पेमेन्ट गर्नुभयो भनेदेखि अथवा खर्च भयो भनेदेखि खर्च र अरूलाई तिरेको पेमेन्टको चाहिँ रेकर्ड हामीले चाहिँ यो पेमेन्ट साइटपट्टि रेकर्ड राख्नुपर्ने हुन्छ यदि बुझ्नुहोस् मैले यो डेबुक भने चाहिँ क्याससँग सम्बन्धित कारोबार मात्रै रेकर्ड गरेर राखिन्छ भनेर तपाईँले बुझ्नुहोस् सुरुमा अनि त्यसै गरिकन यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर चाहिँ ट्रान्जेक्सनहरू यहाँनिर सातवटा ट्रान्जेक्सनहरू कारोबारहरू छ यो एक दिनको कारोबार हो जस्तै फलोइङ ट्रान्जेक्सन अफ मे वान टु थाउजन्ड होसना ट्युसन इन्स्टिट्युट यहाँ चाहिँ एउटा होसना ट्युसन इन्स्टिच्युट भन्ने इन्स्टिच्युटको चाहिँ ट्युसन सेन्टरको चाहिँ एक दिनभरिको कारोबारको हिसाब राख्नलाई चाहिँ हाम्रो यहाँ अब कसरी राख्ने त हिसाब यो चाहिँ मे वानको वान छ यो एक दिनको हिसाब अनि त्यस अब यहाँनिर चाहिँ पहिलो चाहिँ हाम्रो ट्रान्जेक्सन छ यहाँनिर क्यास इन ह्यान्ड भनेर छ यो भनेको दस हजार यो भनेको चाहिँ अहिले चाहिँ हामीसँग दस हजार रुपियाँ क्यास छ भनेको हिजो योभन्दा यो, यो मेवन भयो अब हिजोको डेटको बाँकी भएको हाम्रो क्यासहरूलाई चाहिँ क्यास इन ह्यान्ड भनेर लेख्ने हो अघिल्लो दिनको बाँकी भएको क्यासलाई चाहिँ क्यास इन ह्यान्ड भनेर लेख्ने हो यसरी यसलाई चाहिँ तपाईँले क्यास इन ह्यान्डलाई चाहिँ जहिले पनि रिसिभपट्टि साइडमा तपाईँले रेकर्ड गर्नुपर्छ पहिलासम्म यहाँनिर तपाईँले रेकर्ड गर्नु बेला चाहिँ यहाँनिर डेट आइरहेको छ डेट राख्नुहोस् यहाँनिर चाहिँ डेट राख्नुस कति छ यसरी हाम्रो चाहिँ पाँच महिना एक गति यहाँनिर डेट छ अनि अब चाहिँ यहाँनिर तपाईँले के गर्नु भन्दाखेरि क्यास इन ह्यान्डलाई चाहिँ तपाईँले यहाँनिर टु ब्यालेन्स टु ब्यालेन्स सिडी भनेर राख्ने हो यसलाई क्यास इन ह्यान्ड भनेको अघिल्लो वर्ष सरी अघिल्लो दिनको बाँकी भएको ब्यालेन्सलाई चाहिँ क्यास इन ह्यान्ड यसलाई चाहिँ ब्यालेन्स बिडी भनेर राख्नु पऱ्यो ओपनिङ ब्यालेन्स भनेर राखे पनि हुन्छ यो भनेको कति छ हामीसँग यो भनेको चाहिँ दस हजार छ यसरी अब यसलाई चाहिँ हामीले चाहिँ कमा राख्नलाई यसमा क्लिक गर्दा यसमा यो कलम पनि हामी कमा राख्नलाई यसमा क्लिक गर्यो यसो गरिसकेपछि हाम्रो चाहिँ यति कमा दस हजार भयो दस हजार हाम्रो क्यास इन ह्यान्ड भयो अनि त्यसै अर्को छ दोस्रो नम्बरको के छ भन्दाखेरि यहाँनिर चाहिँ क्यास विथड्र फ्रम ब्याङ्क फिफ्टी थाउजन्ड हुन्छ हाम्रो चाहिँ यो इन्स्टिच्युटले के चाहिँ ब्याङ्कको खाताबाट क्यास निकालेछ छ ब्याङ्कबाट क्यास निकालेछ भने पछाडि यो हाम्रो क्यास यो भनेको रिसिभ साइडमा आयो त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यहाँनिर टु यसलाई चाहिँ ब्याङ्क लेख्नु ब्याङ्कबाट हामीले चाहिँ क्यास निकाल्यो त्यही भएर टु ब्याङ्क ब्याङ्क एकाउन्ट लेखिदिउँ अनि त्यसो यो भनेको चाहिँ हाम्रो कति छ यो भनेको चाहिँ पचास हजार यसो पचास हजार क्यास निकाले यो भनेको हाम्रो चाहिँ यो रिसिभ भएको जति क्यास आएको जति ट्रान्जेक्सनलाई हामीले यतापट्टि राख्ने हो भनेर बुझ्नुहोस् अनि त्यस अर्को हाम्रो तिन नम्बर छ यो चाहिँ स्यालेरी पेड गरेर चाहिँ ट्युटर राम शर्मा भने राम शर्मा भन्यो ट्युसन पढाउने टिचरलाई चाहिँ यहाँनिर बिस हजार पेमेन्ट गरेछ यो भनेको चाहिँ पेमेन्टपट्टि हामीले रेकर्ड गर्ने यसलाई बिस हजार छ बिस हजार पेमेन्ट गरेर छ भनेपछि डेट भनेको त्यही सेम भइहाले यसरी रेकर्ड गर्ने अनि त्यसपछि यहाँ चाहिँ बाई राम्रोसम्म स्यालेरी भनेको यसरी राख्दैन यसरी चाहिँ तपाईँले राखिदिँदा हुन्छ त्यसपछि यहाँनिर चाहिँ बिस हजार अनि त्यसै गरिकन अर्को चार नम्बर छ क्यास बेक टु श्रेष्ठ फर्निचर भनेको छ अब हामीले चाहिँ श्रेष्ठ फर्निचरबाट फर्निचरको काम गराए बापत यहाँनिर चाहिँ श्रेष्ठ फर्निचरलाई तिर्नुपर्ने थियो त्यो चाहिँ तिस हजार तिर्यो भनेपछि हाम्रो यहाँनिर चाहिँ यो श्रेष्ठ फर्निचरलाई तिरेको छ त्यही भएर यसलाई पनि हामीले चाहिँ पेमेन्ट गरेको भएर यता पेमेन्ट साइडमा बाई श्रेष्ठ फर्निचर भनेर यसरी राख्नुहोस् अनि त्यसपछि एमाउन्ट राखिदिनुहोस् तिस हजार भयो अनि त्यसै गरेर अर्को छ ट्युसन फी रिसिभ अब यो चाहिँ ट्युसन फी रिसिभ गरेर चाहिँ स्टुडेन्टबाट बिस हजार भनेपछि यसलाई चाहिँ हामीले चाहिँ यतापट्टि रिसिभमा राख्ने हो टु ट्युसन फी भनेर लेख्नु ट्युसन फी रिसिभ गरेको छ बिस हजार रुपियाँ ल यसरी भयो अनि अर्को छ रिफ्रेसमेन्ट एक्सपेन्सेस भनेर छ यो रिफ्लेसमेन्ट एक्सपेन्सेस भनेको चाहिँ खाजा खर्च चा। जस्तो अब हामीले चाहिँ कुनै खाजा खानु परेर यो स्टाफहरूले खाजा खाएको खर्चहरू भयो भने खर्चको लागि पनि हामीले खर्च जति पेमेन्टमा राखिदिने भाइ रिप्रेसमेन्ट भनेर एक्सपेन्सिस भनेर रहेछ राखिदिउँ अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब एमाउन्ट राख्नु पऱ्यो पन्ध्र सय पन्ध्र सय खर्च भयो अर्को छ फोटोकपी पेपर किनेको छ अब यसलाई चाहिँ भाइ अब स्टेसनरी राख्दै पनि भयो स्टेसनरी एक्सपेन्सिस भनेर राखिदिनु ब्राकेटमा चाहिँ मैले अब फोटोकपी पेपर भनेर क्लियर हुनुको लागि यसरी चाहिँ राखिदिँदा भ चाहिँ हुन्छ यसलाई चाहिँ यहाँनिर ऱ्याप टेक्स्ट गरिदिउँ अनि यो भयो यो भनेको कति छ भन्दाखेरि पाँच पाँच सय छ पाँच सय यति भयो अब यति ट्रान्जेक्सनहरू चाहिँ हरू चाहिँ हामीले यसरी रेकर्ड गर्ने हो अनि त्यसो अब हामीले चाहिँ हेर्नुपर्छ हामीले चाहिँ यो रिसिभ र पेमेन्टमा कुन कुन चाहिँ साइड धेरै छ टोटलिङ लिङ्क गर्दाखेरि यहाँ टोटलिङ गरौँ इक्वल टु एसयुएम सम लेख्यो ब्र्याकेट ओपन गर्यो यसलाई सेलेक्ट गरिदियो इन्टर गऱ्यो असी हजार रहेछ अब यहाँ टोटलिङ गरौँ यो साइडमा पनि इक्वल टु लेख्यो एसयुएम सम लेख्यो ब्राकेट ओपन गर्यो त्यसपछि यसरी इन्टर गऱ्यो यो त चाहिँ बाहन हजार रहेछ भने रिसिभ हामीले धेरै गरेर रहेछ भनेपछि अब हामीले चाहिँ पेमेन्ट चाहिँ थोरै गरेर भनेपछि हामीलाई चाहिँ के भयो हामीसँग क्यास बाँकी छ अझै बिङ सरी यसलाई चाहिँ ब्यालेन्स बिडी लेख्ने हो सरी ब्यालेन्स सिडी लेख्ने ब्यालेन्स सिडी लेख्ने यो भनेको ले, क्लोजिङ ब्यालेन्स भयो त्यो दिनको हाम्रो चाहिँ मे वानको चाहिँ क्लोजिङ ब्यालेन्स भयो कति भन्दाखेरि यो भनेको हाम्रो अट्ठाइस हजार अट्ठाइस हजार चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स आयो यसलाई चाहिँ यसरी अनि अब हामीले चाहिँ यो दिनको क्लोजिङ ब्यालेन्स भनेको जस्तै यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा हाम्रो चाहिँ क्यासिन ह्यान्ड थियो यो भनेको चाहिँ हाम्रो चाहिँ मे वानभन्दा अघिल्लो दिन अघिल्लो दिनको चाहिँ क्लोजिङ ब्यालेन्स यस्तो ब्यालेन्स सिडी चाहिँ यो क्यासिन ह्यान्ड हो यसरी तपाईँले भनेपछि अब हाम्रो मे वानको क्लोजिङ ब्यालेन्स ब्यालेन्स सिडी चाहिँ मे टूको लागि चाहिँ यसरी मे टूको लागि चाहिँ लेखौँ मे टूको लागि चाहिँ टु ब्यालेन्स बिडी हुन्छ यसरी यसरी ब्यालेन्स बिडी हुन्छ यसलाई चाहिँ अट्ठाइस हजार राखिदिउँ यसरी अट्ठाइस हजार राखिदिउँ अनि त्यसरी यसरी हामी चाहिँ मे टूको भिसा पनि यसरी हामीले चाहिँ मेमानको हिसाब राखे जसरी नै यसरी हामीले डेबुकमा हिसाब राख्न सक्छौँ यो भने डेबुक भनेको चाहिँ एक दिनमा के के कारोबार भयो कति कारोबार मतलब अब क्यासको कारोबार कति क्यास रिसिभ भयो कति पेमेन्ट भयो अनि कति क्यास बाँकी छ भनेर त्यही हेर्नु हो मेन उद्देश्य भनेको क्यासबुकको हुन्छ अब आजको भिडियोमा यति नै भिडियोमा क्लियर भयो होला भन्ने आशा गर्दछु यदि कुनै पनि कन्फ्युजन गुन छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ अर्को भिडियोमा कभर गर्नेछु हुन्छ तपाईँले चाहिँ अब कम्प्युटरसँग सम्बन्धित मोबाइलसँग सम्बन्धित अनि त्यसपछि एकाउन्टिङ फिल्डसँग सम्बन्धित तपाईँले भिडियो हेर्नु मन लाग्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला अर्को भिडियोमा भेट्नेछौँ धन्यवाद